How to use Sendit app on Snapchat in Nepali. नमस्कार साथीहरु, आजको यस भिडियोमा हामी Sendit एप कसरी स्न्यापच्याटमा युज गर्ने भनेर चाहिँ सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। Sendit चाहिँ बेसिकली स्न्यापच्याटको एउटा ट्रेन्ड हो जो चाहिँ जसले पनि चलाउँछ। त्यही भएर तपाईले यसको लागि चाहिँ एउटा Sendit भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ प्ले स्टोरमा अवेलेबल अलरेडी छ। सो तपाई Sendit लाई गएर सर्च गर्नुस्, तपाईले यो एप देख्न सक्नुहुन्छ। यो एपलाई डाउनलोड गरेर ओपन गरिसकेपछि तपाईको स्न्यापच्याट अकाउन्ट यसमा अटोमेटिकली लिंक हुन्छ। भएन भने त्यहाँ इन्स्ट्रक्सन्स फलो गर्न सक्नुहुनेछ। तपाई यहाँ आइसकेपछि तपाईले यहाँ बेसिकली AR गेम्स अथवा के चाहिँ तपाईले चाहनुहुन्छ त्यो सबै प्रोसेसहरु गर्न सक्नुहुन्छ र यहाँ शेयर बटनमा गएपछि तपाईको डाइरेक्टली स्न्यापच्याट एपमा खोलेर चाहिँ तपाईले यसलाई स्न्याप लिएर तपाईले यो स्न्याप आफ्नो साथी अथवा जसलाई पनि पठाउन सक्नुहुनेछ। यसरी चाहिँ हजुरले स्न्यापच्याटमा Sendit युज गर्न सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिन पनि नभुल्नु होला।